Hello guys, welcome back दिवन YouTube च्यानल यहाँलाई स्वागत छ हजुरलाई हाम्रो मुकबाङ भिडियोमा आफ्टर लङ टाइम पछि फेरि मुकबाङ भिडियो ल्याइसकेको छु। यहाँ चिनी सकिसकेको छ, अब भिडियो चाहिँ आउँछ हैन। यो चाहिँ भयो हाम्रो करेन्ट चाउचाउ र के भन्छ ससेज, चिकन ससेज। यहाँ छ हाम्रो मोमो, बक्स मोमो 60 वटा मोमो होममेड है। यो चाहिँ घरै बनाएको मोमो हो यो चाहिँ हैन। 60 वटा छ। यता अचार भइहाल्यो के रे, यता कुक पनि छ हाम्रो। आज फेरि दिदीबहिनीको मुकबाङ आउँदैछ आफ्टर लङ टाइम पछि। सुरु गरौँ है त, कुरा गर्दै सुरु गरौँ है त। ल खाल देखे त मलाई पसिना नि आयो अन्त भक्कै रुसाएर इदु गरेन राम्रो आउँछ खै। ल चेस गरौँ। चेस। म त मोमोबाट सुरु गर्छु। बफ मोमै हो होममेड। आज दिनभरिको काम। हजुर हजुर के हजुर आज हाम्रो दिनभरि लाएर बनाएको मोमो हो कि यो। चिसो भइसक्यो मोमो त। हामीले यो मोमोसम्म बनाएको भिडियो हेर्न छ भने दिया गुरुङको युट्युब च्यानल नगएर हेर्न सक्नुहुन्छ। हेर्दै नि भर्खर स्टार्ट गर्दैछ होइन। साथसाथ देखाइदिनु होला गाइस। यसको च्यानलमा आउँछ है बनाएको चाहिँ मोमोसम्म बनाएको अहिले चाहिँ हाल्छ। अझै मुकबाङ गरेको 1 महिनापछि हालिदिन्छु मैले भिडियो। हाल्न त हालिदिन्छु होइन, 2-3टा दिदीले हालिदिनु भएको छ होइन। त्यो चाहिँ मैले हालेको होइन, मैले चाहिँ आज 1 महिनापछि हालेको छु भिडियो। खाएल भनेपछि त खाएल ल है त। करेन्ट चाउचाउ फर्स्ट बाइट खाएल। नुनै राखेन यार, लाग्ने हाम्रो कतै नहुनु। मोमो चाहिँ चिसो भइसक्यो। बाबा मम्मीले चाहिँ खाइसक्नु भयो, हामी चाहिँ आज दिनभरि लाग्यो त। जो के भयो जोड देखा त अनगए नि त्यो पता अन्त डिस्टर्ब गर्छ साथीहरु, के गर्नु। पसिना आएर ओ पिरो रहेछ नि चटनी त। म फर्स्ट टाइम उमालेको बफाको बोइल गरेको ससेज खानु चाहिँ कस्तो हुन्छ। तर मलाई बोइल गरेको भन्दा त फ्राई गरेको मिठो लाग्यो खानु। मलाई फेरि बोइल ससेज मिठो लाग्छ। मोमो खाऊ न पहिला। मोमोको अलि पुरै नदेखे त। 60 वटा 60 वटा। साठी वटा खा। आज थमेको लागि एउटा फुटा हाल्ने मैले यस्तो मुक्तमा डर च्याटिदिन्छु फेरि। हामीले चाहिँ किमा पनि घरमै बनाएको है। हामीले सबै बनाएको घरमै हो। अब सबै हेर्न चाहनुहुन्छ भने मेरो च्यानल गएर म बायोमा लिङ्क छोडिदिन्छु साथीहरु, सब्स्क्राइब गरिदिनु होला अनि भिडियो हेर्नु सब्स्क्राइब गरिदिनु होला। अनि साथसाथहरु देखाइदिनु होला। मैले पसिना गर्नु सक्सेस मगाउनु त्यही त बस्छस् कालो देख्यो छोड्दा 40 यत्रो खान सक्छ। 40 भएको यो मोमो चाहिँ भेइ भन्दा
अब यासिन सकियो मोल बिग्रेछ मोल बनेपछि चाहिँ त्यो सेट भयो गाइस यार फोन आएर यार छ्या फोन आयो कि साथीहरू के गर्नु भिडियो पनि फोन आएर थिए सेट भयो नि त नि हामीले वाइफाई अफ गर्नु पर्ने हो कि मेरो के मोबाइलमा मलाई मिठो है अलिक जुसी भयो नि अहिले फेरि बुङ्गुरको बनाएर खानुपर्छ ससेस बुङ्गुरको मोमो ट्राई हान्ने हो चिल्लो हुन्छ बढ्यो बुङ्गुरको मोमो भन्दा बरु बुङ्गुरको मासु ल्याएर कि त्यो ठुलो के बेली होला भातसँग के मुखमा गर्ने फेरि मोमो त दिवाली नै होला मैले धेरै खान्छु क्या तातो भइसक्यो म कति खान्छु चिसो भइसक्यो साटिवटा मोमो त्यसो गर्मी भरमा अझ गर्म है फेन तलमा पनि कराउँछ कि फेरि साउन्ड आउँछ कि जाडोको महिनामा ठिक हो कि मुख बनाउन त है त्यो चाहिँ खाम धेरै मिलेको लङ हुन्छ भिडियो त्यो खान सक्दैन खान सक्दैन नि हामी सक्छ भिडियो तताएर खाने म कलिङ धेरै हुन्छ कोक भयो मेरो अन्त म अब चिसो भइसक्यो नि खान्छु अभी हेर्ने यहाँ मसला नबोलेर बिरुवा बाख्रालाई भोकमा त किमा खाएन पसिना आधी 40-50 होला मोमो त खान सक्दिनँ अब त चिसो
वाह धेरै भयो मोमो ओके ओके मलाई खान यो मोमो धेरै भयो सक्दैन होला देखाउनुबाट ल्यायो भने चाहिँ म सब यति खान नसक्ने है मोमो चाहिँ भएको भए सक्थ्यो अरे धेरै चाउचाउहरू पनि भएर सलाद पनि ल्याउनु पर्ने चाहिँ काम थियो त सलाद सरी बिस्तारै खाने मैले सस यसो मिठो भयो अहिले त है पेट भरियो क्या अघि नै बनाउँदा बनाउँदा कति खाइसक्यो अनि मोमो खाने अहिले यसरी नजिक आयो भने गोरो देख्दा त्यस्तो गऱ्यो भने ढाका काउहरू खिचेर चाहिँ मलाई पिर भएका आराम Nam dudutan nama. यति खाइसक्यो भोलि भात खान्न यति खाएर भएपछि डाँडातिर जानुपर्छ Mom ha. यत्रो मोमो खाना त मोमोको मात्रै गर्नुपर्छ के गर्नु साथीहरू म डेली खाएको भए चाहिँ सकिन्थ्यो होला मुकबाङ भिडियोहरू गर्ने भएको भए चाहिँ मुकबाङ करहरू परेन हामी एक कुन्थाल भात बजाउने खालको परियो बिहान बेलुका हामी चाहिँ बियर खाने ग्लासमा हामी चाहिँ कोक खाइरहेको छौँ है साथीहरू सेटअप गर्दा गर्दा चिसियो
60वटा मोमो 20वटा पनि खाएन होला है सकिन्न क्या अनि मोमो देखिएन प्रेस जारी छ तर यसको फनाकै गरे क्या भिडियो चाहिँ मेरो मोबाइलबाट बनाएको हो अनि मेरो मोबाइल छैन मेरो मोबाइलमा चाहिँ दिदीको फोन आयो डिस्टर्ब गरिदियो साथीहरू के गर्नु साठी मोमोमा खाइसक्यो होला मैले 20वटा जति त्यहाँ अब धेरै होइन मैले सकिनँ नि खानु 20वटा खान खाऊ आज मुखमा भिडियो त साइड कुन भयो यार बाउला यो चाहिँ बाबाले बनाएको मोमो है डल्लो खस्यो चाउटै मिठो भयो दाल चाउच मोमो धेरै आइयो क्या बनाउन अहिले एउटा खाएको पनि मोमो आयो हामीले बनाउँदै हातै बनाऊ भएर राम्रोसँग नगुल्टी चाहिँ दिइहाल्यो चर्को नखाएको खुस गर्छ पिरो भयो यत्रो छ मोमो चाहिँ अगायो पसिनै आएर हामी करेन्ट चाउचा मात्रै बनाएको पिरो सब हालेर जो जति पिरो भएछ क्या 3टा बनाएको नि 3टा चाउचा बनाएको हामी रियलमा चाहिँ गोरै छौँ है साथीहरू यहाँ चाहिँ कोठाभित्र बनाएको भएर कालोको हामीसँग राम्रो क्यामेरा छैन केही छैन नि त हामी त्यो हाम्रो सिम्पल मोबाइलबाट बनाएको हो त्यही भएर चाहिँ रियलमा भन्दा यहाँ नि टिस्यु पेपर हालत भिडियोमा चाहिँ कालो देखिएको छ त्यही हो रियल कुरा भनेको त रियालिटी हो भाइ चाहिँ पिरो भयो लाट्टे म त खान सक्दिनँ होला मेरो आँखा टुट्यो पिरो भयो नि दादा तिमी राम्रोसँग नबोलेको राम्रोसँग नबोलेको आई लभ ससेस त्यो डुम्बा भएन त्यत्रो मगायो यहाँ यो खान सकेन अनि खाना त पऱ्यो गयो त्यो त किन फाल्ने हो र कोही खान्छ र अब मलाई पिरो लाग्छ न अनि कोक त खाइसक्यो यस्तो 2 गिलास त त्यो भएर
मोमो त्यत्रो खायो भयो मैले अहिले चाहिँ मैले त सकिसकेछ मोमो नि है त्यत्रो खायो मोमो नि मैले तैँले कति नै खाइस तैँले कति नै खाइस मैले खाएको 10 बढी 15वटा त म त्यत्रो खाएँ यार पेट भर यत्रो खुट्टालाई जब मोमो धेरै खाएँ मतलब बनाउनु ढ्याप ढ्याप टिप देखाइदिएँ बेबी सावर गर्ने बेला भएछ यसको त्यही चाहिएको रहेछ नि अनि हेर त पेट कत्रो भयो धेरै खाएर भाइरलै हुने भइसक्यो पेट देखाएर ससानिसलाई जुठो चल्दैन कि भाइ दियो भने चाहिँ अब मम्मीलाई दिन्छु म ठेला आएन मलाई ससुस त मोमो पनि मिच्ची यार आज त एक प्लेट 10वटा हुन्छ होइन 30वटा तैँले कति उठाइस् 15वटा नि होइन 15ले 30 40 45 अब यहाँ छ 10वटा जति 30वटा जति त खाइएछ झन् मोमो मैले 3 प्लेट मोमो मामा बनाऊँ न मामा भनेको नि मोमो बनाएर खाऊँ भनेको 3 प्लेट मोमो हानिदिइसकेको छु अहिलेसम्म चाहिँ होइन आज नि त्यहाँ खाना बाँकी नि ल तैँले भन्न त 300को अहिले त अब 150 रुपियाँ पुग्यो मोमो प्लेटको भाउ 300को अब 2 प्लेटको 300 भइहाल्यो 150 300 भयो 450 रुपियाँ हुन्थ्यो 3 प्लेटको यहाँ हामीले यहाँ घर बनाएको धेरै फाइदा भयो हाम्रो चाहिँ यहाँ ठुल्ठुलो छ नि त बजारको भन्दा धेरै फाइदा नि धेरै फाइदा नि हामी मैदा किन्दा त कति लाग्छ मैदा र मोमो मसला सबै घरकै हालेको मासु चाहिँ होइन गाउँमा काटेको हो भैँसी मासु भैँसीको गाउँमा चाहिँ भैँसी ल्याएर चाहिँ राखेको थियो हामीले फलमासु चाहिँ यति जति फ्रिजमा राखेर त्यसको आज बनाएको अन्त चैते दसैँमा काटेको होइन अस्ति काटेको हिजो दसैँ भयो हिजो दसैँ भयो आज दसैँ आज चाहिँ यस्तो पिरो रामनवमी हो नि त साथीहरू सबैजना नुहाउन जानुभयो होला हामी चाहिँ mukbang गर्दैछौँ मैले यो पनि नदिएको मामा खाना पेट फुट्ला मलाई मात्रै हेर्ने मलाई आएन त्यत्रो यतिमा तेरो त 3टा खा मैले 3टा खान्छु एउटा नि त 4टा खा इस त झ्यालो मैले भर्खर मुखमा हालेँ त तार खा मेरो करेन्ट यति धेरै हो कि मेरो खाने यस्तो पिरो मेरो बाबे आएपछि दिए हुन्छ मम्मीले ससेज दिनुभयो ससेज मन परेन फ्राई गरेको पनि मन पर्यो सिधै नखाँदैन पिरो खाने यस्तो न कहिले खाना पाए हुन्थ्यो कसो अहिले चाहिँ धेरै भएर अघि नखानु पर्ने है तर अघि नि खाइदिएको थिएँ कि मैले 1-1.5 प्लेट त अनि अहिले नि 2-3 प्लेट त हानिदिइसक्यो अहिलेसम्म चाहिँ 3 प्लेट 3.5 प्लेट भन्दै नि म हानिदिइसकेँ मैले चाहिँ यस्तो साथी हजुरहरूलाई केचुरी भनिदियो र हामीले चाहिँ 60वटा मोमोबाट 5वटा बाबालाई 5वटा मम्मीलाई नि दिएको थियौँ त्यसमा 50वटा अनि हामी 2जना भएर बाँडेर खाएको है 50वटा मात्र 60वटा ल्याउनु 60वटा ल्याएको 60वटा ल्याएको थियो हामी ल्याउन त मम्मी बाबालाई नि दिएको त्यो भएर अनि अरू चाहिँ हामी खाएको हो यहाँ फोन आएर डिस्टर्ब भएर त भिडियो उस भयो कि बिचमा कट भयो न त सबै देख्थ्यो होला होइन खाएको बिचमा कट भयो फोन आएर ज्याउ भयो दिदीको मोबाइलबाट बनाएको भिडियो चाहिँ मेरो मोबाइल छैन नि त है त्यो भएर दिदीकोबाट बनाएको दिदीकोमा चाहिँ फोन आएर त्यो भिडियो डिस्टर्ब भयो अब त्यो भिडियो काटियो नि त अब बिचमा फोन आइसक्यो अब भिडियो काटिँदो रहेछ मोबाइलमा चाहिँ तर ज्याउ भयो हिजो अस्तिसम्म कहिले फोन गर्दैन आज जब भिडियो बनाउन आइसक्यो त ज्याउ भयो नत्र हामीले मोमो चाहिँ खाएँ है यस्तो
के खाने भने ल्याइसी अब खानै पर्यो है कि लुकाउनु पर्दैन किन लुकाउनु पर्यो नि उताको बाठीहरूलाई चाहिँ हामीले छुट्टै राखिदिएको छौँ 10 वटा यताको घर र उता घरको लागि चाहिँ पसिना आइसक्यो यार किटोले मोमो पनि यार यहाँ तिन टाइममा भएको मजा आएर रे कहिले खानुहोस् त्यो ओ भाइ साथीहरू म बेलुका भात खान्न यार दिन के मुखबङ गऱ्यो भने त यहाँ आउँदा पनि यत्रो हुन्छ होला मोटाएर म मोटो मान्छे कत्रो हुन्छ होला न खाएको गर्नु म बेलुका भात खान्न गएँ खाएर 3-4 बजी उठेर खान्छ राति जब होला त्यही मलाई त भोक लाग्न खानियो तर तेरो भिडियो एडिट गरेर हाल म गाउँ टुर जान्छु आएपछि पनि बनाउनु मेरो भिडियो हालिदिनु क्या अन्त मुखबाट निस्केर जस्तो भयो है भयो मोमोले हो कि मोमो तन्ने मोमो चिल्लो हुन्छ नि साथीहरू त्यो भएर अब अर्कोचोटि आउँदा चाहिँ भातको मुका नानी फ्राई राइस मान्छेहरू कति धेरै खान सक्छ है अब बानी भएर होला नि हामी त खानै सक्दैन मान्छेमा चाहिँ यस्तो राइस एन्ड सुँगुरको मासु के भन्छ पोर्कको मुकबाङ आउँछ अब नेक्स्ट भिडियोमा चाहिँ कहिले तैँले ल्याए मात्र हो तर म अब बाउको मोबाइल भिडियोमा हाल्नु पर्छ दिएको दियो होला नि बाउले छुन्नलाई दिन्छ त्यो त बाउ त्यहाँ एउटा मिलाइदिन्छ नि ल्याम्प बनायो अनि हाल्यो नि ल बाउ भयो ल मिलाउने दिन्छ नि दाइ नभयो चाउ त भयो मलाई खा दिदी बिहा म भएको कुरो मलाई चाहिँ भयो साथीहरू म खाना सकिनँ मेरो भागमा 3टा छ दिवानको भागमा एउटा छ म त अलिक खान्छु भयो जल्दी हुन्छ बुझेर आउँछ खानु पर्यो तर खाना भाग्नु पर्यो खानु पर्यो म त्यत्रो मोमो खायो जब भोलि यत्रो भयो अनि यो ससेज नि खान त अनि किन खान भन्नुहोस् त अनि खा म कहिले खान्छु ल हुन्छ भएको सबै खा म यो टर्की खान्छु अनि यो नि खा सबै खान्छु म तेरो जस्तो ठुलो पेट छैन नि मेरो यत्रो भयो पेट ठुलो बच्चा बसे जस्तो भयो 9 महिनाको ल साथीहरू यति चाहिँ सकेन होइन यहाँ एउटा मोमो छ मोमो जान्छ भनौँ भने के भनौँ यार खाना त खोजेको सकेन कि यार 50वटा मोमो खाएको भने के कमाउने कि 20 रुपियाँ खाइन पनि मैले हानेको अहिले सब 15वटा खाएन होला मैले 15वटा खाएँ होला अनि अहिले त सब मैले हानेको भुडी हेर्नु यहाँ कत्रो भयो तर आजको भिडियो चाहिँ ल आइज आज भिडियो चाहिँ यहाँ इन्ड गरौँ होला अलिकति याद सकेन क्या घरमा कुकुरहरू छ होइन तिनीहरूलाई पनि दिन पऱ्यो अलिअलि कुकुरलाई दिन्छ हामी चाहिँ होइन यति चाहिँ अहिले नसक्दा जस्तो हो चाउ त खाना भयो कुकुरले खान्छ किन खानु हजुरहरूलाई कस्तो लाग्यो 15-20 मिनट पनि भएन क्या भिडियो 20 मिनट जति भयो हजुरहरूलाई कस्तो लाग्यो हाम्रो मुखमा प्लिज कमेन्ट गरिदिनुहोस् लाइक सेयर सब्सक्राइब कमेन्ट डाउन बिलो लाइक सेयर सब्सक्राइब मोमो बनाएको भिडियो हेर्न मन छ नि यता दिया गुरुङको युट्युब च्यानल गएर हेर्न सक्नुहुन्छ म बायोमा राखिदिन्छु लिङ्क चाहिँ युट्युब च्यानलको त्यही आजको भिडियो यहीँसम्म थ्याङ्क्स फर वाचिङ आवर नेक्स्ट भिडियोमा भेट गर्छ है बाई